ॐ कामना कल्पवृक्षाय वासुदेवाय धीमहि करुणाकरचित्ताय पुरुषाय नमो नमः। श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् यो दिव्य पवित्र चरित्रलाई प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा भगवान मर्यादा पुरुषोत्तम श्री रामको अत्यन्त दिव्य पावन प्रसङ्ग श्रवण गर्दै थियौँ। आज कैकेयीले मन्थराले बुद्धि भुटिन्। आज कैकेयीले दशरथ आफ्ना थातीका दुईटा वरदान मागिन्। पहिलो वरदान भरतजीलाई राजतिलक, देहु प्रथम वर भरतै टीका। भरतजीलाई राजतिलक। दशरथ राजा यो वरदान सुनेर खासै फरक केही परेन। उनले सामान्य रूपमा भने, ठिकै छ, कोही ठुलो कुरो होइन। अगर तिमीले यही चाहन्छौ भने सल्लाह गरौँला, मन्त्रीहरूसँग मन्त्रणा गरौँला, भरतलाई आउनु देऊ, राजगद्दी दिउँला। किनकि मेरो नजरमा पनि रामभन्दा सायद कता हो कता राजगद्दीमा बस्ने योग्य भरतै छन्। म रामलाई राजा बन्ने योग्य देख्दिनँ। राममा एउटा बहुत ठुलो कमजोरी छ। राजा रामको नजरमा एउटा दोष छ, एउटा कमी छ। अब के कमी छ हैन, हामीलाई पनि मनमा जिज्ञासा होला, राममा त्यस्तो के कमी रहेछ भन्दा, राम जब राजदण्ड हातमा लिएर राजगद्दीमा बसेको बेला कोही दुर्दान्त अपराधी हात जोडेर त्राहिमाम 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 भन्दै यदि रामका शरणमा आउँछ भने रामको कमजोरी यही हो। शरणागतको दोष देख्दैनन्। शरणागतमा आएकालाई हृदय लगाएर क्षमा गरिदिन्छन्। यो भगवानको गुण हुन सक्छ, पर राजाको लागि गुण होइन, दोष हो। किनकि रामले शरणागतमा आएको चाहे अपराधी किन नहोस् दण्ड दिन सक्दैनन्, क्षमा गरिदिन्छन्। और दण्ड हातमा लिएर राजगद्दीमा बसेको राजाले क्षमा गर्न शोभा दिँदैन, अपराधीलाई दण्डै दिनुपर्छ। त्यही भएर मैले रामजीमा यो कमी देख्छु। मेरो भरत त्यस्तो छैन। मलाई राम और भरतमा केही फरक छैन। मेरा दुईटा आँखा हुन्। मान्छेले आफ्ना दुईटा आँखामा कोही फरक देख्छ र? दाहिने आँखा पनि उति महत्त्वपूर्ण छ, बायाँ आँखा पनि उति महत्त्वपूर्ण छ। यसमा केही फरक छैन, ठिकै छ। अब दोस्रो वरदान भने के हो तिम्रो? त्यो पनि छिटो भन। यस्ता बेलामा दुईटा होइन, म तीनटा पनि वरदान दिन तयार छु। साँच्चै भन्ने भने राजा दशरथलाई धक्का त पहिलो वरदानले होइन, दोस्रो वरदानले लाग्यो। उनी मूर्छित भए, बेहोस भए। दोस्रो वरदानले त अडिन सकेनन् धरतीमा। धडामसित लडे। दोस्रो वरदान थियो, मागौं दूसर वर कर जोरी, पुरबौं नाथ मनोरथ मोरी, तापस वेश विशेषी उदासी, 14 वर्ष राम वनवासी। 14 वर्षको लागि रामलाई वनवास। यो वरदान दशरथ राजाले सुन्न पनि सकेन। दशरथले भने, कैकेयी भरतलाई राजगद्दी माग्ने कुरा त मेरो पनि समझमा आयो, मैले हुन्छ पनि भनिसकेँ। तर एउटा कुरा बताऊ, रामलाई वनमा पठाएर तिमीलाई के मिल्छ? यति कठोर नबन, तिमी यति नृशंस नबन। राजाले केही बोल्न सकेनन्, मूर्छित भए।
हल्ला भयो, समग्र राज्यमा हल्ला भयो। रामजीले थाहा पाउनुभयो, रामजीले आएर सम्झाउनु हो, दुवैलाई सम्झाउनु हो, माता पितालाई सम्झाउनु हो, पिताजी यति धेरै गाह्रो मान्नुपर्ने कुरा त म केही देख्दिनँ, ठिकै छ, यो कति ठुलो कुरा हो र। मेरो भाइ भरत राजा बन्छन्, मलाई योभन्दा ज्यादा खुसी अरू के होला र। यो भने जाने कुरा, यो त कोही नौलो कुरा होइन पिताजी। हाम्रा पुर्खाहरू परम्पराबाट जीवनको उत्तरार्धमा तपस्या गर्न सबै वन त गइरहे। फरक यति हो, हाम्रा पुर्खा उत्तरार्धमा जान्थे भने म पूर्वार्धमा जान्छु। मैले झन् धेरै तपस्या गर्ने अवसर पाउँछु। यो त मेरो लागि ठुलो अहोभाग्य सौभाग्य हो। हजुरले यस्तो गाह्रो मान्ने दुःखै मान्नुपर्ने कुरा त केही पनि देखिँदैन। कैकेयीलाई भगवानले भन्नुभयो, माता मैले हजुरलाई आजसम्म म सत्य भन्छु, मैले सौतिया भावले हेरेको थिएन। अरू मलाई पनि हजुरले सौताको छोरो मान्नुहुन्छ भन्ने एक रति कल्पना थिएन। मैले त हजुरलाई आफ्नै आमा सम्झेको थिएँ र हजुरले मलाई आफ्नै पुत्र मान्नुहुन्छ भन्ने विश्वास, मलाई पूर्ण विश्वास थियो। पर आज मलाई थाहा भयो हजुरले मलाई सौतिया भावले हेर्नुहुँदो रहेछ। अन्यथा यति सानो कुरा तपाईले रामको विश्वास गर्न सक्नु भएन। पिता दशरथलाई सुनाएर दुखी गर्नुभयो। हजुरले हिजै साँझ एकान्तमा मलाई सुटुक्क मेरा कानमा यो कुरा भनेको भए आज पिताजीलाई थाहा पनि हुने थिएन। यो राम वन हुन्थ्यो, भरत राजा हुन्थे, कसैलाई खबर पनि हुने थिएन। न यो आवाज हुन्थ्यो। अब दुनियाँको नजरमा हजुरको के यस रह्यो? हजुरले रामको यति विश्वास गर्न सक्नु भएन। वनमा जान त म त्यसै तयार छु। मेरो त साँच्चै भन्नुहुन्छ भने मलाई अगर रोजाउने नै हो भने म राजगद्दी भन्दा वनको तपस्या नै रोज्छु, जसमा जीवनको कल्याण छ। म त सहर्ष तयार छु। रामजी वन जाने तयारी गर्न लाग्नुभयो। सीताजीलाई खबर भयो। सीताजी, स्वामी हजुर वन जानुहुन्छ भने म पनि सँगै जान्छु। रामजीले सम्झाउनु, नै तिमी सक्दिनौ, किनकि तिमी राजदुलारी, जनक कुमारी, तिमी सुकुमारी, तिमीले कहिले दुःख देखी छैन। जङ्गलको मार्ग, हामी त गुरुकुलमा बसेर यसको अभ्यास गरिसकेका छौँ। हामीलाई त वनमा गएर समिधा खोज्ने, गाई चराउने, गौ सेवा गर्ने गुरुकुलमा हामीले विद्या अध्ययन गर्दा अभ्यास गरेका छौँ। तिमीले त्यहाँको दुःख सहन गर्न सक्दिनौ, तिमी नजाऊ। परन्तु सीताजी मान्नु भएन। नमानेपछि अब तर्क दिनुभयो। तर्क सबै प्रस्तुत नगरौँ। पतिव्रता नारी भनेको पतिको छाया हो। छाया, पुरुष बिना छाया हुँदैन, पति बिना नारी हुँदैन। नारीको अस्तित्व नै पतिको सँगमा हुन्छ। पति बिना नारीको जीवन अधुरो हुन्छ। आदि आदि धेरै धेरै तर्क प्रस्तुत गरेपछि भगवान रामको पासमा केही जवाब थिएन। ठिकै छ, ल हुन्छ त हिँड भनेर अनुमति दिनुभयो। सीताजी खुसी हुनुभयो। तर लक्ष्मणजीलाई जब थाहा भयो त लक्ष्मणजी पनि तयार हुनुभयो। लक्ष्मणजीलाई रामजीले भन्नुभयो, भाइ हेर, यहाँ न भरत छन् न शत्रुघ्न छन्। कमसेकम जब तब तकको लागि त बस। राज्यको पिता अस्वस्थ हुनुहुन्छ,
भरत शत्रुघ्न छैनन्, तिमी मसँग जाने जिद गर्छौ। अब लक्ष्मणजीले पनि अब कति धेरै तर्क दिनुभयो, अब त्यो विस्तार नगरौँ। अन्त्यमा ल ठिक छ, त्यसो भए जाऊ त जाऊ। यदि माताले बिना सङ्कोच, बिना आनाकानी, सहर्ष स्वीकृति सुमित्रा माताले दिनुहुन्छ भने म तिमीलाई लैजान तयार छु। किनकि रामले सोच्नु भएको थियो, कुनै पनि माताले सौताका छोराको सेवा गर्नको लागि सहर्ष आफ्नो पुत्रलाई सङ्गमा जाऊ भन्न सक्दैनन्। अरू सुमित्रा माताले थोरै पनि आनाकानी गर्नुभयो भने मैले लक्ष्मणलाई लानु पर्दैन भन्ने सोचेर पठाउनु भएको थियो। पर सुमित्रा माता त अद्भुत माता, झन् के भन्छन्, लक्ष्मण आज रामजीको सेवा गर्न वन जान्छु भनेको सुन्न पाउँदा म हर्षले गदगद भएकी छु। म धन्य, आफूलाई धन्य सम्झेकी छु। मैले वास्तवमा सत्पुत्र पैदा गरेकी रहेछु। किनकि पुत्रवती युवती जगसोई, राम भगत जासु सुत होई। वास्तवमा पुत्रवती माता त्यही उत्तम हो जसको पुत्र भगवानको भक्त छ। जसले भगवानको भक्त पुत्रलाई जसले जन्म दिन्छ त्यही माताको कोख सफल हो। त्यसैको जीवन धन्य और चरितार्थ कृतार्थ हो। सन्तान त कुकुर सुकुरका पनि दर्जनौं हुन्छ। त्यसै सन्तान धेरै छन् भनेर घमण्ड गर्नु पर्दैन भन्ने तिमीले आज मलाई प्रसन्न गर्यौ। म अत्यन्त खुसी छु। जाऊ, सहर्ष आज्ञा दिन्छु, आशीर्वाद दिन्छु, तिमी जाऊ, 14 वर्ष तक रामको सेवा गर। बल्कि मेरो तर्फबाट एउटा आज्ञा अरू छ, 14 वर्षको लागि न त तिम्रा दशरथ पिता हुन्, न यो सुमित्रा तिम्री माता। 14 वर्षको लागि सीता तिम्री माता हुन् और राम तिम्रा पिता हुन्। जाओ, माता पिता सम्झेर सेवा गर। खुसी भएर रामजीका पासमा लक्ष्मणजी पुग्नु हो, आज्ञा लिएर आए, हजुरको आज्ञा अनुसार आशीर्वाद लिएर आए, अब त सँगमा लैजानुस्। पर रामजीले भन्नु नै, अझै पनि तिमी जान पाउँदैनौ। किन? जुन दिन पुत्रको विवाह हुन्छ उसै दिन एउटा कन्याको पानी ग्रहण संस्कार हुन्छ। उसै दिन जन्म दिने वाली माताको आधा अधिकार पुत्रबाट पुत्र वधुमा जान्छ, आधा अधिकार पत्नीमा जान्छ। त्यही भएर जब तक तिम्री पत्नीको उर्मिलाको अनुमति तिमीले पाउँदैनौ तब तक सुमित्रा माताको अनुमतिले मात्रै वन जान पाउँदैनौ। लक्ष्मणजीले मनै मन सोच्नु, त्यसो भए त गए वन। यसो एउटा कुरा गर्नुहोस्, माताले त रामको भक्त हुनुहुन्थ्यो, दिनु, भगवानकी परम भक्ता हुनुहुन्थ्यो, दिनुभयो। पर कुनै पत्नीले आफ्नो पतिलाई 14 वर्ष छोडेर सेवा गर्न जानलाई आज्ञा देलान्? चान्सै छैन, आशा नै छैन। त्यही पनि अब रामजीको आज्ञा हो, सोध्न त जानै पर्यो। उर्मिलाका कक्षमा लक्ष्मणजी पुग्नुभयो, बोल्न पनि सक्नु भएन। अब यस्तो कुरा कसरी सोध्ने? तर पनि हिम्मत गरेर भन्नु, उर्मिला म तिमीसँग आज एउटा अनुमति माग्न आएको। किनकि तिमीलाई थाहा छ कैकेयी माताले रामजीलाई 14 वर्षलाई वन पठाउनु भयो। रामजी एक्लै जाँदै हुनुहुन्छ,
वनमा कस्तो छ, के छ, कति दुःख होला। त्यही भएर म 14 वर्षको लागि रामजीको सेवा गर्न बन्न जान चाहन्छु। हामी दुई भाइ भयौँ भने परस्परम भावयन्त श्रेय प्रमवाप्स्यत, हामी एक अर्काको सहारा बन्न सक्छौँ। 14 वर्ष अनायास हामीले बिताउन सक्छौँ। यसको लागि रामजीले तिम्रो आज्ञा, तिम्रो अनुमति नभएसम्म मलाई लैजान तयार हुनुहुन्न, त्यही भएर तिमीले मलाई अनुमति देऊ भन्दा लक्ष्मणजीले सोच्नु भएको थिएन अनुमति मिल्ला भन्ने। तर उर्मिलाले के भन्नुहुन्छ, के भन्छन् उर्मिला थाहा छ? उनले भन्छन्, स्वामी यो नियम, यो परम्परा कहिलेबाट चल्यो? पत्नीसँग आज्ञा माग्ने। पतिले आज्ञा दिन्छन् कि आज्ञा माग्छन्? एउटा कुरा, जुन दिन मेरा मातापिताले मेरो हात समातेर हजुरका हातमा थमाइदिएका हुन्, मैले हजुरलाई मेरा हात मात्र दिए कि होइन, मेरा मातापिताले मेरो हात मात्रै होइन हजुरका हातमा दिएको, मेरो जीवनै हजुरका हातमा छ। उसै दिन मैले हात त मेरा मातापिताले समातेर हजुरका हातमा पकडाइदिनु हो, परन्तु मैले आफ्ना जीवनका इच्छाहरू, आफ्ना कामनाहरू, मेरा वासनाहरू, मेरा जे पनि महत्वाकांक्षा जे जति थिए, मैले सम्पूर्ण यो जीवन मेरो इच्छाहरू, मेरा आफ्ना इच्छा सहित मैले हजुरका हातमा सौंपेकी छु। त्यही भएर स्वामी सत्य कुरा यो हो, जो पतिको इच्छा हो त्यही पत्नीको इच्छा हो। हजुरको इच्छा भन्दा अतिरिक्त स्वतन्त्र मेरो इच्छा हजुरले कहिल्यै पनि नसोच्नु होला मेरो कोही स्वतन्त्र अलग इच्छा होला भनेर। हजुरको इच्छा भन्दा अतिरिक्त मेरो स्वतन्त्र कोही इच्छा नै छैन त फेरि मैले हजुरलाई रोक्ने या पठाउने को हुन्छु? ठिक छ, हजुरलाई शङ्का लाग्यो होला, भर्खर बिहा गरेर आएकी दुलै हो, 14 वर्ष पति बिना कसरी रहली, हजुरलाई यही शङ्का लागेको होला। म राजा जनककी पुत्री हुँ, भगवत कृपाले मेरो पिताको प्रभावले ठुला ठुला योगीहरू, ऋषिमुनिहरू जस्तै गार्गी माता, मैत्रेयी माता जस्ता योगिनीहरू, माताहरू मेरो पिताका घरमा रहन्थे, योग शिक्षा दिन्थे। मैले त्यो विद्या प्राप्त गरेकी छु। हजुरलाई यदि शङ्का लाग्छ भने म यहाँ आसन लगाएर हजुरको अगाडि बस्छु, म समाधि लगाउँछु, हजुरले बाहिरबाट गेट बन्द गरेर जानुहोला, दरवाजा बन्द गरेर जानुहोला। 14 वर्षपछि आएर हजुरले दरवाजा खोल्नुहोस्, हजुरकी उर्मिला समाधिमा मिल्छ। आज लक्ष्मणजी पनि दङ्ग पर्नुभयो। यो खबर रामजीलाई दिनुभयो। रामजीले भन्नुभयो, लक्ष्मण म एउटा कुरामा ढुक्क भएँ। के होला? मैले सोचेका थिएँ तिमीले मसँग सँगै जानलाई जबरजस्ती गर्दैछौ, म तिमीलाई जबरजस्ती निराश कसरी गरौँ? म तिमीलाई लिएर गएँ भने पिताजी अस्वस्थ हुनुहुन्छ, दुई भाइ मावल गाहन्, हाम्रो पछाडि अयोध्याको के होला? कहीँ कुनै शत्रुको आक्रमण हुन्छ कि, अयोध्यामा केही त्यस्तो आइलाग्छ कि भन्ने मैले मनमा त्यस्तो कल्पना गरेको थिएँ। पर मलाई विश्वास भयो, मलाई पूर्ण विश्वास भयो, जसका राज्यमा, जसका घरमा उर्मिला जस्ता नारीहरू छन्, महान नारी छन्, उसका राज्यमा कोही शत्रुको हिम्मत छैन नजर उठाएर हेर्न सक्ने। म ढुक्क भएँ, मेरो अयोध्या सुरक्षित छ। आज रामजी का साथमा सीताजी, सीताजी का पछाडि लक्ष्मणजी
अयोध्याबाट दशरथजीले केही बोल्न सकेनन्, खालि सुमन्तलाई जाऊ 14 वर्षको साटो 14 दिन वनमा घुमाएर लिएर आऊ। किन? सङ्कटको बेलामा एक दिन 1 वर्षको बराबर हुन्छ भनेर शास्त्रमा पनि भने। त्यही भएर 14 दिन घुमाएर लिएर आऊ भनेर दशरथजीले आज्ञा दिए। सुमन्तजीले आज रथमा राखेर रामजीलाई लिएर अयोध्याबाट प्रस्थान गरे। पुरा अयोध्यावासी भगवान श्री रामको पछि पछि लागेको छ। भगवान रामले अयोध्यावासीलाई कति सम्झाउनु तर केही लागेन। श्रृङ्गबेरपुर तक सबै गएका छन्। अनि श्रृङ्गबेरपुरमा गएर भगवानले साँझ विश्राम भयो। सबैको अगाडि एउटा उच्च आसनमा बसेर प्रजालाई सम्बोधन गर्नुभयो। म आज सबै प्रजाहरूसँग एउटा प्रश्न गर्न चाहन्छु। साँच्चै भन्नु होला, झुट नबोल्नु होला, दिलमा हात राखेर। यहाँ जति पनि मेरो सँगमा आएका प्रजाजन हुनुहुन्छ सबैले मलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न? एक स्वरमा हात उठाएर सबैले भन्छन्, राम तपाईको लागि हामी प्राण दिन तयार छौँ। तपाईँ माया गर्ने कुरा गर्नुहुन्छ? भन्नुहोस् के आज्ञा छ हामीलाई? रामजीले भन्नु, त्यसो भए यदि मलाई साँच्चै माया गर्नुहुन्छ तपाईँहरूले भने मलाई एउटा वचन दिनुहोस्। अरू केही दिन पर्दैन, प्राण दिन पर्दैन, दिनुहुन्छ भने एउटा प्रण दिनुहोस्, प्रतिज्ञा वचन दिनुहोस्। 14 वर्षको लागि म हजुरसँग हात जोडेर बिन्ती गर्छु, मलाई बने जान दिनुहोस्, यहाँबाट उता पछि नलाग्नुहोस्। और मेरो भाइ भरतलाई, जो मेरो प्राणभन्दा प्यारो भाइ भरत, मेरो ठाउँमा मेरो प्यार, मेरो सम्मान, मेरो इज्जत मेरो भाइलाई दिनु, भरतलाई दिनु, भरतलाई राजा स्वीकार गर्नु। अगर यो तपाईहरूले गर्नुभयो भने मलाई माया गर्नुहुँदो रहेछ भनेर म मान्छु, होइन भने म मान्दिनँ। यसको जवाब प्रजाको पासमा केही थिएन। त्यही भएर राति विश्राम भयो। प्रातःकाल भगवान राम अधेरै उठेर थाहा पनि दिनु भएन, चुपचाप सुमन्तलाई उठाएर गुहराजलाई पनि त्यहाँबाट सँगमा लिनुभयो। अनि त्यहाँबाट अगाडि प्रयाग पुगेर गङ्गाजी तटसन सुमन्तलाई त्यहाँबाट फर्काइदिनु भयो। सुमन्तलाई फर्काइदिनु भयो। 6 दिनका दिन सुमन्त फर्केर अयोध्या आएका छन्। 6 दिनसम्म दशरथका प्राण थिए, दशरथ जीवितै थिए। आशा थियो सम्भवतः 14 दिनभित्र फर्केर आउँछन् कि भन्ने। जब सुमन्त खाली हात फर्केर गएपछि तब दशरथ राजाको मुखबाट श्री राम जय जय राम, श्री राम जय राम भन्दै 6 बार भगवान रामको नाम मुखबाट लिएर दशरथको प्राणान्त भयो, प्राण विसर्जन भयो। भगवान राम उता गङ्गा तर्नको लागि केवटसँग अनुरोध गर्नुहुन्छ। केवटले नाउ त लिएर आयो, परन्तु भन्छ प्रभु हजुरलाई म त्यसै नाउमा बसाउँदिनँ। केलाई? हजुरका चरणको विषयमा त मैले ठुलो विवाद सुनेको छु। किन? हजुर जनकपुर जाँदाखेरि बाटामा एउटा शिलालाई, एउटा पत्थरलाई हजुरका चरणले स्पर्श हुँदाखेरि त्यो पत्थर पनि नारी भएकी थिइन अरे। बरु मेरो नौका त त्यो पत्थरभन्दा धेरै कौलो छ। कदाचित हजुरको चरण पर्ने बित्तिकै मेरो नौका पनि नारी भई भने मेरो त भोलिबाट रोजी पनि बन्द हुन्छ। अनि दोस्रो कुरा, एउटीलाई नै पाल्न सके होइन, दुईटीलाई कसरी पाल्ने? रामजीले भन्नु, त्यसो भए के गर्ने त? मलाई गङ्गा पारी नलैजाने? का लैजाने? अवश्य लैजाने, तर पहिला हजुरका चरणको परीक्षा गर्ने।
कसरी गर्छौ परीक्षा छिटो गर। एउटा काठको आरी लिएर आए, ठुलो परात, भगवानका चरण त्यसमा राखेर दुवै चरणलाई मिचेर प्रक्षालन गरे। केवटले त्यो चरणोदकलाई पान गरे। आहा, आफ्नो कुलै तार्यो, परिवारलाई सबैलाई पिलायो, घरमा छर्केर पवित्र गरे। त्यसपछि रामजीलाई नौकामा राखेर गङ्गाजीमा तार्न लाग्यो। पारी त पुरै आयो केवटले, तर भगवानलाई नौकाबाट उतारेनन्। पारी गएपछि फेरि नौका घुमाएर वारी ल्याए। रामजी पनि अचम्म पर्नु, केवटले के गरे हो यस्तो? पारी लगाएर पनि नउतारिकन फेरि फर्काएर वारी ल्याए। वारी ल्याएर फेरि उतार्ने हुन् कि भनेको वारी पनि उतार्दैनन्, फेरि घुमाएर पारी लिएर गए। अब त उतार्लान् भनेको पारी पुर्याउँछन्, फेरि घुमाएर वारी ल्याउँछन्। महाराज 4 चक्कर काटे, न पारी उतार्छन् न वारी उतार्छन्। भगवानले भन्नु, केवट, लक्ष्मणले त रिसाइसक्नु भएको थियो, धनुषबाट ताक्न लाउनु भएको थियो। रामजीले इसारा गर्नु, शान्त। केवट, एउटा कुरा बताऊ, यो नौका पारी पनि उतार्दैनौ, वारी पनि उतार्दैनौ, खालि घुमाइरहन्छौ, के गरेको यो चक्कर काटिरहन्छौ खालि। केवटले हात जोडेर भने, प्रभु बस चाउडै चक्करमा आतिनु भयो। आफूले त हामीलाई 84 का चक्करमा घुमाइरहनु भएको छ, हामी त अझै पनि आत्या आएनौँ। हजुर 4 चक्करमा आतिनु हो। सायद केवटले भगवान रामको यही बाणी सुन्नको लागि के भन्नुहुँदो रहेछ विचार गर्नलाई घुमाएको थियो होला। पारी ल्याएर उतार्यो, भगवान उत्रेर जान लाग्नुभयो। सीताजीले भन्नु, प्रभु बिचराको नाउँमा चढेको गरिबको मजदुरी ठग्न हुँदैन, खाना हुँदैन, पाप लाग्छ, यसको पारिश्रमिक दिनुपर्छ। रामजीले भन्नु, मैले त केही पनि लिएर आएन, म त तापस विशेषी उदासी, सब गहना कपडा उतारेर बलकल वस्त्र धारण गरेर आएको, के दिन यो केही पनि छैन। सीताजीले भन्नु, हजुरका पासमा केही छैन त मेरो पासमा त छ। आफ्नो अङ्गुठी थियो, उतार्न लाग्नुभयो। अङ्गुठी उतारेर रामजीलाई दिनुभयो। रामजीलाई दिनुहोस् भनेर केवटले चाल पायो। केवट पनि बहुत चालाक थियो। प्रभु के गर्न लाग्नुभएको हजुरले? हेर्नु, सजातिले सजातिलाई पारिश्रमिक दिँदैनन्, नाईले नाईको बाल काटेको पैसा लिँदैन, केवटले केवटको पैसा लिँदैन। भगवानले भन्नु, केवट तिमीलाई धोका भयो क्या हो? तिमीले हामीलाई केवट सोचेका छौ क्या हो? हामी त केवट होइन, हामी त राजकुमार हो। दशरथ नन्दन राम, मेरो भाइ लक्ष्मण, मेरी पत्नी सीता। प्रभु रहन दिनुहोस्, यो परिचय मैले हजुरसँग सोधेकै छैन। मैले त एउटा कुरा जानेको छु, हजुर पनि केवटै हो, म पनि केवट हो। फरक यति छ, हजुर ठुलो केवट, म सानो केवट। मैले सन्साना नदी पार गर्छु, सन्साना यी गङ्गाजीहरू नदीहरूको वार पार गर्छु, हजुरले भवसागरको वार पार गर्नुहुन्छ। अनि केवटै भएनौँ त। यदि पारिश्रमिक दिनै चाहनुहुन्छ भने बरु मैले मागेको दिनुहुन्छ भने लिन्छु। भगवानले भन्नु, ठिक छ, लो माग त के हो, जे माग्छौ त्यही दिन्छु, भने के चाहियो? बस 14 वर्ष तक हजुरको आगमनको बाटो हेरेर बस्छु, हजुरको प्रतीक्षामा दिन गनेर बस्छु। फर्काँदाखेरि म गरिबलाई बिर्सेर कतै पुष्पक विमानबाट सिधै अयोध्या नजानु होला। यो गरिब केवटको नाउँमा बसेर मैले हजुरलाई आज गङ्गाजीको यस पार लगेको छु भने 14 वर्षपछि उस पार पुर्याउँछु र मेरो कर्तव्य पनि पुरा हुन्छ र हजुरले मलाई त्यसको साटो यो भवसागरदेखि पार पुर्याइदिनुहोस्। भगवानले भन्नु, वाह, मजदुरी त राम्रै मागे। वास्तवमा भगवानले केवटको वचन बिर्सनु भएन। पुष्पक विमानमा आएर पनि गङ्गाजीमा उत्रेर
केवटको नाउँमा बसेर भगवानले गङ्गा पार गर्नुभएको छ। अगाडि यो केवटको अद्भुत भक्ति हो। भगवान अगाडि गएर चित्रकूटमा गएर बस्नुभयो। 13 वर्ष तक वनवास बस्नुभयो। यहीँ भरतजी लिनको लागि जानुहुन्छ, किनकि यता जसै गुरु वशिष्ठले पत्र लेखेर दूत पठाउनुभयो भरतजीको मावल, भरतजी पत्र पढ्दै तस झसङ्ग हुनुभयो। गुरु वशिष्ठजीले पत्र लेख्नुको अर्थ के हो? पहिला कुरो त केही जरुरी काम आइलागेको भए पनि पत्र लेख्नुपर्ने त पिता दशरथले हो। अझ कदाचित पिता अस्वस्थ भए कुनै कारणले लेख्न नसके, मेरो दाजु राम त छँदैछ हुनुहुन्छ, दाजुले पनि नलेखेर लक्ष्मणले पनि नलेखेर आज गुरु वशिष्ठले पत्र लेख्नुको अर्थ के हो? पक्कै पनि गडबड छ। अयोध्यामा अब के गडबड छ भनेर आट्टिएर भरतजी मामाको पनि बिना आज्ञाको उहाँबाट एकदम तीव्र गतिमा अयोध्या आउनुहुन्छ र अयोध्या के हुन्छ यो अर्को भागमा निवेदन गरौँ।